आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ यो बिहान ह्रोन कम्युनिटीका सम्पूर्ण तपाईँको लोकहरू आत्मामा उत्सुकताको साथमा आत्मामा तृष्णको साथमा आत्मामा तपाईँ परमेश्वरको वचनको भोको र पियासीको साथमा हामी आया आएका छौँ भनेर हामी तपाईँमा विश्वास गर्दछौँ र त्यो सम्पूर्ण आत्मिक तृष्णको साथमा आउने व्यक्तिलाई तपाईँले यो ठाउँबाट तृप्ति गरेर पठाउने परमेश्वर हुनुहुन्छ तपाईँ जीवनको पानी हुनुहुन्छ तपाईँ जीवनको रोटी हुनुहुन्छ पवित्र आत्मा तपाईँले हामी सबैलाई हाम्रो हृदयको कुरालाई तलास गर्ने तपाईँ हुनुहुन्छ हाम्रो हृदयलाई तपाईँ परमेश्वरले जाँच्नुहुन्छ अनि हाम्रो हृदयलाई सबै कुरामा फेरि ताजाभिषेक गर्ने ता परमेश्वर तपाईँ हुनुहुन्छ प्रार्थनाको छ यो बिहान तपाईँको जनहरू अहिले हामी वचन सुन्न गइराखेका छौँ तपाईँको वचन सुन्नलाई पवित्र आत्मा हामीलाई आत्मको कान खोल्नु भएको छ तपाईँको वचन सठिक तरिकाले सुन्न बुझ्न रिसिभ गर्न अनि त्यो वचनलाई हामी मनन गर्न पालन गर्नको लागि हामी सबै कुरामा तयारी हुन सकौँ पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् वचन सुन्ने बेला डिस्टर्ब गर्ने बाधा ल्याउने अवरोध खडा गर्ने हाम्रो ध्यानहरूलाई अन्तैतिर मर्ने आत्मालाई येसुको नाउँमा हामी सबै रद्द गर्दछौँ नसरत येसुको नाउँद्वारा यो ठाउँलाई प्रभु तपाईँ परमेश्वरको नाउँमा हामी क्लाइम गर्दछौँ यहाँनिर कुनै पनि दुष्टको बाधा अवरोधहरू आउन पाउने छैन पवित्र आत्मा तपाईँले हामीलाई सबैलाई सहायता गर्न हवस् यो कोठा अनि छ ताला सातताला दुवै ठाउँमा आफ्नो उपस्थिति दिनुहोस् आज तपाईँको वचन सुन्नलाई हामी सबैको आत्माको कान खोलिकन आत्माको आँखा खोलिकन हामीलाई तयारी बनाउनुहोस् हामी त्यो देख्न सकौँ सुन्न सकौँ अनि हामी फेरि तपाईँ सँगसँगै सहकारी गर्दै अघि बढ्नमा हामीलाई सहायता गर्नुहोस् साँच्चै त्यो बेरियाका विश्वासीहरू उनीहरूमा जुन प्रकारको सबल पक्षहरू थियो विश्वासी भन्दा उनीहरू भला थिए उनीहरूले उत्सुकताका साथ परमेश्वरको वचन उनीहरूले ग्रहण गर्थे अनि त्यो त्यस्तै हो कि होइन भनेर छानबिन गर्थे अनुसन्धान गर्थे हामीलाई पनि त्यस्तो नै बनाउनुहोस् हामी वर्षौँ वर्ष वचन सुनेका मानिसहरू आज पनि दुधे बालक भएको तपाईँ परमेश्वरले देख्नुहुन्छ हामी दुधे बालक भएको मानिस तपाईँ चाहनुहुन्न तपाईँमा हामी परिपक्वतामा तपाईँमा हामी मेच्योरिटीमा तपाईँ सँगसँगै काम गर्ने सहकार्य गर्ने तपाईँको क्रुस उठाउने व्यक्तिहरू तपाईँले खोज्नुभएको छ हामी त्यो बनिनका लागि तपाईँको वचनको खाँचो छ तपाईँको वचनबाट हामीलाई सिकाउनुहोस् तपाईँको पवित्र आत्माको ताजा ताजाभिषेक दिकन हामीलाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँको वचन स्वीकार गर्नलाई हामीलाई सहायता गर्नुहोस् सबै आजको सम्पूर्ण वचनको समय प्रभुजको सेवाकाई सुरु अन्त हजुरको हातमा राख्दा हामी सबैजना मिलेर अनुग्रह सहायता माग्दछौँ आशिष माग्दछौँ यु प्रभुकै पवित्र नाउँबाट आमेन हुन्छ मैले अघि भनिसकेँ आजको टपिकको बारेमा यहाँनिर एउटा घटना छ प्रभुले दिनुभएको ठाउँलाई चिन्नुपर्छ भनेर राखेको छु तपाईँको सजिलोको लागि बुझ्नको लागि प्रभुले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ त्यो कुरामा हामी कोही पनि कन्फ्युजन छैनौँ हाम्रो वरदानहरू छ अनि त्यो वरदानको बारेमा हामी धेरै अहिले सिक्दैछौँ मण्डलीमा धेरै सिक्दैछौँ अहिले तपाईँ सुन्नुभयो भने युट्युबतिर पनि त्यो विषयमा धेरै प्रभुको दासाहरूले बोलिराख्नु भएको छ मैले यहाँनेरि यो राखेको शब्द विषय चाहिँ एउटा घटना भएको छ यो, यो मर्कुस दस अध्यायको पैँतिसबाट पैँतालिससम्ममा दुईजना प्रभुको बाह्रजना चेलामध्येमा बाह्रजना प्रेरितमध्येमा दुईजना प्रेरित यहाँको प्रयुहन्नको बारेमा पाउँछौँ अनि योभन्दा उतापट्टि अलिकति अगाडि साइडमा हेर्छौँ भने यशु प्रभुले त्यहाँनिर आफ्नो मृत्युको बारेमा भन्दै हुनुहुन्थ्यो आफ्ना चेलाहरूसँग सेयरिङ गर्दै हुनुहुन्थ्यो मलाई मानिसहरूले पक्रिने छ अनि मलाई चाहिँ मलाई मेरो सम्पूर्ण प्रकारको मलाई कुट्ने छ थुक्ने छ मलाई चाहिँ विभिन्न प्रकारको यातना दिएर चाहिँ लछार पछार गरेर मलाई मृत्युसम्म पनि कुसम्मसम्म पनि झुन्डाउनेछ मलाई मृत्युदसम्म दिनेछ भनेर उहाँले आफ्ना प्रोफेसीको कुराहरू भविष्यमा हुने कुराहरू भन्दै हुनुहुन्थ्यो तर पछि म फेरि मृत्युलाई जितेर बौरी उठ्नेछु भन्ने कुरा उहाँले भन्नुभयो त्यो बेला फेरि बौरी उठ्ने कुरामा उनीहरूले चाहिँ यशु प्रभु चाहिँ फेरि संसारमै फर्किआर संसारमै फेरि उहाँ चाहिँ राजा भएर बस्नुहुनेछ संसारकै एउटा राज्य चलाउने छ भन्ने खालको चाहिँ उनीहरूको बुझाइ थियो त्यो चेलाहरूको त्यो भएर उनीहरूले चाहिँ यशु प्रभुलाई यहाँनिर यो बत्तिस पदतिर हेर्ने भने त्यो खण्ड छ चा। उनीहरूले चाहिँ त्यो बेला तपाईँ राजा भएर आउँदाखेरि प्रभु हामीलाई हाम्रो ठाउँ अहिले नै तपाईँले सुनिश्चित गरिदिनुहोस् कन्फर्म गरिदिनुहोस् हाम्रो स्पेसहरू हामी बस्ने ठाउँहरू भनेर उनीहरूले रिक्वेस्ट गर्छ अनि यहाँनिर यसु प्रभुले उनीहरूलाई क्वेसन गर्नुहुन्छ हामी यहाँ पढ्दै जाँदाखेरि पाउँछौँ जपदिका जपदियाका दुई छोराहरू याको प्रयुवन्ना दुईजना बाह्रजना चेलामध्येमा दुईजना चेलाहरू अनि अर्को खण्डमा मत तपाईँले मतीमा लुकामा हेर्नु भने उसको आमाले रिक्वेस्ट गरेको भनेको छ त्यहाँ आमाले जप्दीको चाहिँ श्रीमतीले युवन र याकुबको आमाले आफ्नो छोराहरूको लागि अनुरोध गरेको खण्ड पाउँछौँ तर यो यु, एउटै हो यहाँनिर हामी पाउँछौँ उनीहरू चाहिँ यसो कहाँ आए उहाँ कहाँ आए र भने गुरुज्यू हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ भन्छ सुरुमा अनि उनीहरूको इन्टेन्सन यसो प्रभुलाई थाहा छ भित्र त्यसले गर्दा यसैले सोध्नु उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरूका निम्ति म के गरिदिउँ के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ अनि तिनीहरूले भने यहाँको प्रहरीहरूले भने उहाँलाई भने तपाईँको महिमामा उहाँ बौरी उठेपछि आउने कुराको कुरा होइन उहाँले त्यो कुरा त्योभन्दा अगाडिको खण्डमा भनिसक्नु भएको छ म मर्ने छु गारिन्ने छु अनि फेरि म बौरी उठेर आउनेछु भनेर उहाँले भन्नुभयो त्यो त्यो उत्सव गएको हप्ता मैले मनाइसक्यौँ अनि त्यो बेला उहाँले चाहिँ अब त्यो कुरा यता बताइसक्नु भएपछि चेलाहरू चाहिँ यहाँनिर अब खुल्दुली हुन्छ अनि अब त्योभन्दा पहिला अर्को घटना पनि छ परमेश्वरको राज्यमा को, को चाहिँ ठुलो होला को चाहिँ एकदमै अब एकदमै सिनियर हुन्छौँ को चाहिँ माथि अब माथिल्लो पोजिसन पाउँछौँ भन्ने कुरा उनीहरूको कुरा भइराखेको बेला पनि यसो त्यहाँ पुग्नुहुन्छ अनि यसुले त्यहाँ सोध्नुहुन्छ के कुरा गरिरहेको छ तिमीले भनेर होइन किन येसु प्रभु चाहिँ सर्वव्यापी सर्वज्ञानी सर्व अन्तर्यामी परमेश्वर भएको हुनाले सबै थाहा थियो त्यहाँदेखि यसुले तिनीहरूलाई सोध्नुभयो कि अनि के गरिदेऊ भने तिमीहरूको इच्छा छ भन्दा तिनीहरूले भन्छ तिनीहरूले भने तपाईँ है तिनीहरूले भने तपाईँको महिमामा हामी मध्ये भनेको दुईजना दाजुभाइ उनीहरू दाजुभाइ हो एउटैको छोराहरू एकजना तपाईँको दैनीय हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउने मन्जुरी हामीलाई गर्नुहोस् अहिले नै एकदमै तपाईँले लिखित रूपमा अब म मा, मेरो महिमामा आउँदाखेरि यहाँको एकपट्टि बस्छ यो न एकपट्टि बस्छ भने निश्चित गर्नु खोज्यो उनीहरूले होइन दुईवटा प्रभुको हातपट्टि बस्नको लागि उनीहरूले ठाउँ खोज्छ पोजिसन खोज्छ है अनि यहाँनिर उहाँले चाहिँ त्यति भनिसकेपछि यसुले तिनीहरूलाई उत्तर दिनुहुन्छ तर यसुले तिनीहरूलाई भन्नुभयो तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ प्रश्न गर्नुभयो अथवा जुन बत्तीसमा मैले दिएको छु त्यो बत्तिसमा तिमीहरू लिन सक्छौ यहाँ प्रश्न गर्नुभयो तिनीहरूले उहाँलाई भने हामी सक्छौँ येसुले तिनीहरूलाई भन्नुभयो जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ र जुन बत्तीसमा मैले लिएको छु त्यो बत्तिसमा तिमीहरू लिनेछौ छौ यो कचौरा भनेको चाहिँ कचौरा भनेको चाहिँ कष्ट दुःख वेदना उहाँलाई दिने त्यो बेलाको यातनाको कुराहरू त्यो कचौरासँग त्यो जोडिएको छ यशु प्रभुले जब कृष्ण जाने बेला उहाँले आफ्ना पितासँग भन्नुभयो पिता हुनुसक्छ भने यो कचौरा म हटाइदिनुहोस् त्यो दुःखको कुरा थियो कष्टको कुरा थियो वेदनाको कुरा तापनि उहाँले भन्नुहुन्छ छ फेरि ताप मेरो इच्छा होइन तपाईँको इच्छामा होस् उहाँले अनि यही कुरा चाहिँ म म सँगसँगै तिमीहरू कष्ट भोग्नु सक्छौ होइन कष्ट भोग्न सक्छौ किनभने हामी एक ठाउँमा सहकार्य गर्दाखेरि सहयात्रा गर्दाखेरि प्रभुले पाउने कष्ट दुःख सबै कुरा महिमित कुराहरू सबै पाउनेवाला थियो अनि अर्को कुरा यो बत्तिसमा भनेको चाहिँ यसोसँगै मर्ने कुरा रोमीको पुस्तक तपाईँ हेर्ने भने हामी यसोसँगै मर्छौँ घाडिन्छौँ र बढी उठौँ उठ्छौँ पाले त्यसरी लेख्छ अनि जुन कचौरा मैले पिउँछु त्यो तिमीहरू पिउन सक्छौ जुन बत्तीसमा मैले लिएको छ त्यो त बत्तीसमा तिमी लिन सक्छौ तर यहाँनिर स्पष्ट भन्नुहुन्छ चालिस पदमा आइपुग्दा तर मेरो दहिनेपट्टि र मेरो देब्रेपट्टि बस्ने बस्न दिनु चाहिँ मैले दिने होइन मैले दिने होइन यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो अब त्यो दहिने र बायाँपट्टि बस्ने चाहिँ त्यो अधिकार चाहिँ पिताबाहेक कसैले दिन सक्दैन पिताबाहेक कस कसैको अधिकार छैन यहाँनिर यसोले भन्दै हुनुहुन्छ तिमीहरूले मेरो दैनीय र बयमापट्टि बस्ने ठाउँ नखोज जसको लागि पिताले तयार गर्नुपर्छ उसको तर मैले जुन कचौरा पिउन लागेको छु त्यो चाहिँ त्यो बेलाको कष्ट खेदो निन्दा यातनाको कुराहरू थियो त्यो तिमीले लिन सक्छौ अनि जुन बक्तिसमा लिएँ बत्तिसमा चाहिँ उहाँसँग अब गारिँदै हुनुहुन्छ उहाँ च्यानमा जाँदै हुनु छ अन्डरग्राउन्ड उहाँ चाहिँ आफ्नो शरीर चाहिँ आफ्नो बडी चाहिँ गाह्रिँदैछ अनि त्यो चाहिँ बप्तिस्टमासँग जोडिएको कुरा थियो त्यो गर्न सक्छ तिमीले तर मेरो दाहिनेपट्टि र बायाँपट्टिको बस्ने ठाउँ चाहिँ जसको निम्ति त्यो तयार भइरहेको छ तिनीहरूकै हो भनेर भन्नुभयो यहाँनिर यो पावर र पोजिसनको कुरा हामी पाउँछौँ मण्डलीमा पनि कोही कोही बेला हाम्रो पोजिसन हामी थाहा नपाउँदाखेरि यो खालको हाम्रो इन्टेन्सन हामीमा आउँछ त्यो बडा डेन्जर हो खतरा हो यो सेवकको क्षेत्रमा तपाईँहरूमा होसियार हुनुपर्ने कुरा यो हो अनि यहाँनिर त्यसपछि यो एकचालिसमा आइपुग्दा यो सुनेर अब सबले सुन्ने गरी त्यहाँ भनेको हुन्छ अरू त्यहाँ दसजना पनि थिए अनि उनीहरू त्यो दसजना अरू प्रेरितहरू उनीहरूको सङ्गीत प्रेरितले के भन्छ यो सुनेर दसैँजना चेलाहरू याको र यो नसँग रिसाए त्यो दसजना पनि रिसाउँछ उनीहरू पनि फेरि यहाँ असल व्यक्तिहरू थिएनन् भन्ने कुरो थाहा छ है उनीहरू पनि खराब नै थियो दुईजनाले त सिधै मुख खोलेरै प्रभुसँग माग्दैछ है तपाईँको दैनैपट्टि र तपाईँको मायापट्टि बस्ने अनुमति हामीलाई अहिले नै सुनिश्चित गर्नुहोस् भन्दैछ दसजना पनि फेरि रिसाउँछ दसजनाको पनि आचरण त ठिक छैन रहेछ होइन उनीहरूले उनीहरूले कुरा बुझेको भए त उनीहरू रिसाउनु जरुर छैन नि होइन उनीहरूले मागेर हुन्छ परमेश्वरले तोकिदिने ठाउँ भनेर उनीहरूले पनि बुझ्नु पर्थ्यो नि रिसाउँछ है त्यो अलिकति फेभरको कुरा आउँछ क्या कोही कोही बेला मण्डलीमा कोही कोही बेला चाहिँ मण्डलीको अगुवाको सिनियर अगुवाको फेभर पाउनको लागि मान्छे न वरिपरि झुम्बिने कुराहरू के को, को, okay? यो गलत इन्टेन्सन हो कहिले पनि त्यसो गर्नु हुँदैन तपाईँको लागि जुन ठाउँ प्रब्लम दिनुभएको छ मेरो लागि जुन ठाउँ दिनुभएको छ त्यो कसैले त्यो प्लेसलाई कसैले लिनु सक्दैन ममै हो तपाईँ तपाईँ नै हो तपाईँको ठाउँमा म कुनै हालतले पनि म बस्न सक्दिनँ मेरो ठाउँमा तपाईँ बस्न सक्नुहुन्न त्यसो हामीले त्यसरी बुझ्नु पऱ्यो त्यसले गर्दा यी दसजना पनि त्यहाँ रिसाउँछ दसजनाले पनि या यहाँको प्रयोगसँग रिसाउँछ अनावश्यक यिनीहरूले यस्तो मग्ने यिनीहरू मात्रै प्रभुको नजिक बस्न चाहने भनेर उनीहरू रिसाउँछ उनीहरूले पनि बुझ्दैन थियो जसको ठाउँ हो त्यो पिताले तयार गरेर त्यो व्यक्तिको ठाउँ हो त्यो ठाउँमा मैले कहिले पनि मैले मैले चाहिँ ऊस्य डाहा गर्नु हुँदैन त्यो ठाउँ लिनु खोज्नु हुँदैन भन्ने कुरा अझै पनि बुझिराखेको छैन साह्रै तिन वर्ष यसो सँगसँगै सेवाका गरेको व्यक्ति साह्रै तिन वर्ष यसो सँगै सँगै सुतेका सँगै खाएका सँगै हिँडेका मानिसहरू उनीहरूको भनौँ कि उनीहरूको इन्टेन्सन हेर्नुहोस् त अनि ती दसैँजना चाहिँ त्यो या कुरा हो दुईजना छ यसलाईसँग रिसाउँछ तब यसले तिनलाई आफू कहाँ बोलाएर भन्नुभयो तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् उनीहरूले पो पत्र पोजिसन खोज्छन् अन्य जाति जसले परमेश्वरलाई चिनेको छैन परमेश्वरको राज्यमा उसको नयाँ गरी जन्मेको छैन त्यसले चाहिँ त्यस्तो खोज्छ उहाँले बताउँदै हुनुहुन्छ तिमीहरूमा त्यस्तो हुँदैन तिमीहरूमा यस्तो हुँदैन यो दुःखको कुरा भनेर प्रब्लम तिमीहरू तिम्रोमा यस्तो हुँदैन तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ जसले पोजिसन खोज्छ नि पत्र र पोजिसन खोज्छ नि पावर र पोजिसन खोज्छ ऊ चाहिँ सबभन्दा पहिला के हुनु पऱ्यो सेवक हुनु पऱ्यो यसोले यहाँनिर भन्नुभयो सेवक हुनुपर्छ अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्छ नि यसुले ठिक उनीहरूको इन्टेन्सनको उल्टो कुरा सिकाइदिनुभयो उल्टो तर परमेश्वरको राज्यको लागि उल्टो हो एकदमै एकदमै ठिक थियो येसुले जे भन्नुभयो त्यो उहाँ आफै बोल्नु भएको थिएन यो परमेश्वरको इच्छा र परमेश्वरको म्यान्डेट अनुसारको उहाँले भन्नुभयो अनि उहाँले एकदमै स्पष्ट भन्नुभयो अन्य जातिहरू जसले वचन पढेका छैन जसले स्वर्गको राज्यमा उसको नयाँ गरी जन्मेका छैन स्वर्गको राज्यको कुरा थाहा छैन उनीहरूमा चाहिँ यस्तो खालको होटबाली चल्छ है प्रतिस्पर्धाको कुरा चल्छ तर तिमीहरूमा यो हुनु हुँदैन यो गलत हो यो दुखित दुःखको कुरा भनेर उहाँले दुखित भएर यसुले भन्नुभयो तर उहाँले भन्नुभयो तिमीहरूमा चाहिँ त्यसो हुँदैन तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास पर्छ भनेर यहाँनिर भन्नुभयो त्योबाट उहाँले भन्नुभयो किनकि मानिसको पुत्र अब आफ्नो बारेमा बताउनु थाल्नुभयो यसोले आफ्नो बारेमा बताउन थाल्नुहुन्छ म यहाँनिर के गर्न आएँ अहिलेसम्म के देखियो तिमीले भन्ने कुरामा यसुले यहाँनिर त्यो पोइन्टमा आइपुग्नुहुन्छ भन्ने उहाँले भन्नुभयो किनकि मानिसको पुत्र भने चाहिँ यशु प्रभु उहाँले मानिसको पुत्र भनेर धेरै आफ्नो परिचय दिनुहुन्थ्यो मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मूलको निम्ति आफ्नो प्राण दिन आएको हो भनेर भन्नुभयो उहाँले चाहिँ सेवा पाउन यसु प्रभु हुनुहुन्थ्यो परमेश्वर हुनुहुन्थ्यो मालिक हुनुहुन्थ्यो तर सब सबै मान्छेलाई आफ्नो दासको रूपमा सेवा गरी मग्नको लागि आउनुभएको थिएन तर सबैको सेवा गर्नका लागि आउनुभएको थियो तपाईँ देख्नुभएको छ बिरामी मान्छे हुँदा समस्या परेको मान्छेहरू जब यसुको ठाउँमा कुरा पुग्थ्यो यसुलाई चाहिँ त्यो रिक्वेस्ट आउँथ्यो यहाँ ल्याऊ म निको पार्छु भएन जहाँ बिरामी थियो त्यही ठाउँमा पुग्नु भयो जहाँ समस्या परेको थियो त्यहीँ पुग्नुभयो एउटा कप्तानको नोकर बिरामी हुन्छ अनि कप्तानले खबर पठाउँछ खबर पठाउँदा म ठिकै छ म तिम्रो घरमा आउँछु तिम्रो नौकर भएको ठाउँमै आउँछु भन्नु कप्तानले भन्छ प्रभु तपाईँ नआउनुहोस् हजुरले मेरो घरमा स्वागत गर्ने म योग्य छुइनँ भन्छ तपाईँ वचन मात्रै बोल्नुहोस् तपाईँ अख्तियार हाल हुनुहुन्छ तपाईँ वचन बोल्नुहोस् तपाईँको वचनले मेरो नौकर चाहिँ निको हुनेछ तपाईँ आइराख्नु मेरो घरमा स्वागत गर्नु म योग्य छुइनँ भनेर त्यो कप्तान एकदमै उसले नम्र भएर झुकिएर उसले भन्छ त्यसको उदाहरण पनि भन्छ म पल्टनको कप्तान हो म भन्दा अदर रङ्कको व्यक्तिहरूलाई जति पनि मैले यो काम गर भन्दाखेरि गर्छ यहाँ जा भन्दा त्यहाँ जान्छ जा। यहाँ आइज जा भन्दा आउँछ तपाईँ त्योभन्दा माथिको हुनुहुन्छ हजुरले वचन मात्रै बोल्नुहोस् मेरा नोकर निको हुनेछ अब दुःख नपाउनुहोस् भनेर भन्छ उसले दुईवटा कुरा गर्छ पहिलो नम्बर तपाईँ अख्तियारवाला हुनुहुन्छ चा। दोस्रो चाहिँ हजुरले मेरो घरमा स्वागत गर्न म योग्य छुइनँ भन्छ अनि त्यो कप्तान अन्य जाति थियो अनि यसोले भन्नुभयो यत्रो ठुलो विश्वास त मैले इसरायलमा यहुदी जाति चुनिएको जातिमा पनि भेटाएको थिइनँ देखेको थिइनँ यस्तो ठुलो विश्वास भनेर भन्छ त्यो कप्तानको बारेमा उहाँले गवाइदिनु दिनुहुन्छ हेर्नुहोस् त कप्तानले तपाईँ पर्छ भनेर जिक्री गर्दैन तपाईँ नआउनुहोस् त्यहीँबाट वचन बोल्नुहोस् मेरो नौकर निको हुन्छ अनि त्यो कप्तानको नौकर निको हुन्छ एउटा चाहिँ दोस्रो चाहिँ के भन्छ तपाईँलाई मेरो घरमा स्वागत गर्नमा योग्य छुइनँ म पापी हो भन्ने कुराले स्वीकार गर्छ तपाईँ प्रभु हुनुहुन्छ यसो प्रभुले कुनै पनि व्यक्ति चाहिँ यहाँ ल्याऊ भन्नु भएन जहाँ जहाँ मानिसहरू समस्या परेको थिएँ त्यही ठाउँमा पुग्नुभयो भेट्नुभयो निको पार्नु भयो प्रेम गर्नुभयो मान्छेलाई सन्तावना दिनुभयो ढाढस दिनुभयो अनि उहाँले चाहिँ म प्रभु मेरो सेवा गर आराधना गर मेरो अगाडि चाहिँ तिमीहरू चाहिँ एकदमै हो न बहुडान गर भन्नु भएन उहाँले के भन्नुभयो म सेवा लिनु होइन तर सेवा दिन आएँ अनि येसुलाई पछ्याउने व्यक्तिहरूमा यो खालको हृदय हुनु आवश्यकता पर पर्छ तपाईँ र म यशुको अनुयायी हो भने छातीमा हात राखेर भन्नुपर्छ यशुले देखाउनुभएको बाटो देखाउनुभएको बाटो येसुसँगको आचरण मैले पनि मेरो आचरण बनाउने छु र उहाँले देखाउनुको बाटो म हिँड्नेछु भन्छौँ भने हामी सेवा लिन आएको होइनौँ सेवा दिने चाहिँ हाम्रो काम हो सेवा लिने अधिकार हामीसँग छैन सेवा लिने येसु स्वयं आफै प्रभु भएर त उहाँले सेवा लिन आउनु भएन भने सेवा दिनु आउनुभयो भने तपाईँ त उहाँ तपाईँ र म त उहाँको रगतले किनेको उहाँको अनुयायीहरू उहाँलाई पछ्याउने व्यक्तिहरू मात्रै हो त्यो भएर यहाँनिर येसुले भन्नुभयो उहाँले आफ्नो ग गभमा पछाडि अन्तिममा त्यो बाह्रजना दुईजनाले जो पोजिसन पोजिसन खोजे दसजना रिसाए त्यसपछि यसुले यहाँनिर एउटा स्पष्ट अवधारणा दिनुहुन्छ स्पष्ट एउटा चित्र दिनुहुन्छ है एउटा चित्र त्यहाँ कोरेर बताउँदै हुनुहुन्छ यसुको जीवनलाई देखिराखेको उनीहरूले थियो साढे तिन वर्षदेखि देखिराखेको थियो अनि यसुले यहाँनिर पस्ट्याउनुहुन्छ किनकि की मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको का मोलको निम्ति आफ्नो प्राण दिन आए हेर्नुहोस् त प्राण दिनु आए प्राण दिनुभन्दा ठुलो प्रेम अरू के पनि हुन सक्दैन येसुले प्राण नलिनुभएको भए तपाईँ र म कहिले पनि स्वर्ग जानेवाला थिएनौँ मुक्ति पाउने थिएनौँ हाम्रो पापबाट हामी उद्धार पाउने थिएनौँ अनि येसुले सारा संसारको मानिसको पापको प्रयासितको लागि आफ्नो प्राण दिनुभयो अनि येसु जस्तो तपाईँ र मैले अहिले हाम्रो प्राण दिनु सक्दैनौँ होला तर अरूलाई गर्ने सामान्य व्यवहार सामान्य सेवा सामान्य मद्दत हामी गर्न सक्छौँ यसो जस्तो हाम्रो प्राण दिएर पनि अरूको लागि म मेरो प्राण प्रायशित गरेर क्षमा हुनेवाला छैन अरूको किनभने म त पापी नै हो नि त यसुको प्राण महत्त्वपूर्ण थियो उहाँ निर्दोष हुनुहुन्थ्यो निष्कलङ्क हुनुहुन्थ्यो पवित्र हुनुहुन्थ्यो त्यसले गर्दाखेरि उहाँले यहाँनिर भन्नुभयो अब उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ मैले जसरी सेवा गरेँ तिमीहरूको अगाडि त्यो तरिकाले तिमीहरू गर हामीले गएको हप्ता सुन्दै सुन्दैथ्यौँ उहाँले पत्रुसलाई प्रेरित पत्रुसलाई तिन पटक कन्फर्मेसन गर्नु छ के तिमी मलाई प्रेम गर्छौ माया गर्छौ हो प्रभु तपाईँ जानुहुन्छ म गर्छु मेरो भ्याडाहरूलाई खो फेरि त्यही प्रश्न फेरि सोध्नुहुन्छ फेरि पत्रुस सिमुनको छोरा के तिमीले चाहिँ मलाई योको छोरा सिमुन होइन के तिमीले यिनीहरूले भन्दा बढी प्रेम गर्छौ हो प्रभु हजुरले जानु छ म प्रेम गर्छु मेरो भ्याडारको हो हेरचाह गर तिन पटक कन्फर्मेसन गरेर उहाँले आफ्नो मण्डली जिम्मा दिनको लागि होइन अर्को कारण थियो पत्रुसले तिन पटक येसुलाई चिन्दिनँ भनेर उसले इन्कार गरेको थी। थियो त्यो तिन पटक चिन्दिनँ भाले बाँच्नभन्दा पहिला तिन पटक चिन्दिनँ भनेर इन्कार गरेको हो येसुलाई इन्कार गरेको उसको चाहिँ त्यो उसले चाहिँ त्यहाँनिर थी। फेरि तिन पटकमा प्रेम गर्छ भनेर उसले स्वीकार गर्नु परेको थियो त्यसले गर्दाखेरि येसु प्रभुले गर्नुभएको सेवाकालाई हामी हेर्छौँ भने उहाँ सेवा लिन आउनु भएन सेवा दिन आउनु आउनुभयो तपाईँ र म पनि मण्डलीमा जुन ठाउँमा प्रभुले राख्नु भएको छ त्यो सेवा गर्नका लागि हो सेवा पाउनु भएन हामी शासक हुनु होइन सेवक हुन चुनेका मण्डलीको लिडर र शासकहरू होइन सेवकहरू हामी सेवकहरू भएको हुनाले हामीले त्यो खालको आचरण त्यो खालको ह्याबिट त्यो खालको विचार हामीमा आउनु आवश्यकता पर्छ नत्र भने हामी ख्रिस्क राज्यको लागि योग्य हुँदैन सुरुमा यहाँनिर पत्रुष्ट र यना र उसले याकुबले यो कुरामा मिस्टेक गर्छ प्रभुको दैने हात र बायाँ हातको पछाडि बस्न पाउने कि सिंहासनमा इच्छा गर्छ उसले त एकदमै प्रभुलाई ट्र्यापमा पार्न खोज्छ प्रभु त्यो ठाउँ हाम्रो लागि सुनिश्चित गरिदिनुहोस् भन्छ उसले प्रभुले अहिले नै घोषणा गरोस् सबैले सुन्ने गरे मेरो दैने र बायाँ चाहिँ फलानु बस्छ है दुईजना तिमीहरूको ठाउँ होइन भनेर चाहिँ अरूलाई भनोस् भनेर उनीहरूले चाहेको थिए तर यसोले मजाले भन्नुभयो मैले लिएको बत्तिस्मा तिमीहरूले लिन सक्छ मैले पिउने कचौरा पिउन सक्छ त्यो कष्टको कुराहरू छ मृत्युमा जाने कुराहरू छ बप्तिस्मको कुराहरू तर मेरो दैनिक र बायाँ साइडमा बस्ने अधिकार चाहिँ पिताले तोकिदिने जसको लागि त्यो भनेको उसको लागि हुनेछ अनि ती दसजना पनि रिसाउँछन् फेरि है अनि सबैले समग्रमा बुझाउनुलाई उहाँले यहाँ भन्नु अन्तिममा उसले के भन्नुभयो किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको त्यो भएर येसुले यो अन्ना दश अध्यायतिर आइपुग्दाखेरि के भन्नुभयो म असल गोठाला हो असल गोठालाले आफ्नो भ्याडाको लागि आफ्नो प्राण अर्पण गर्छ प्राण अर्पण गर्छ तर जो भाडाको गोठाला हो भाडाको मानिस हो ऊ चाहिँ बाउँसु आउँदै गरेको देखेर भाग्छ आफ्नो भेडाको लागि प्राण दिनु त होइन भाग्छ अरे किनभने ऊ चाहिँ साँचो गोठाला होइन जब जब मण्डलीमा सङ्कष्ट आउँछ समस्याहरू आउँछ त्यो बेला जुन व्यक्ति लुक्छ नि त्यो भाडाको मान्छे हो त्यो चाहिँ भाडाको मान्छे हो उसले आफ्नो प्राण दिनु नसक्ने प्राण दिनको लागि तयारी नभएको व्यक्ति तर मण्डलीको लागि कृषिको निम्ति प्राण दिने व्यक्ति चाहिँ साँचो असल गोठाला यसले यसरी भन्नुहुन्छ जो भाडाको मान्छे हो ऊ चाहिँ बँसो आउँदै गरेको खतरा आउँदै गरेको देखेर भाग्छ अरे तर साँचो गोठालोले आफ्नो भेडाको लागि अर्पण गर्छ आफ्नो प्राण अनि आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो बलिदान अरू केही पनि हुँदैन भनेर मैले भन्नु त्यो भएर तपाईँ र म कस्तो छ तपाईँ र मेरो इन्टेन्सन कस्तो छ हामी के खोज्दैछौँ अहिले प्रभुको राज्यको काम सठिक तरिकाले ठिक पुरा गर्न खोज्दैछौँ कि पत्र र पोजिसन खोज्दैछौँ कि पैसा खोज्दैछौँ कि होइन हामीलाई पतान बनाउने चिज यिनीहरू पोजिसन होइन पावर नेपाली भन्यो ने भने ने पद यिनीहरूले हामीलाई एकदमै एकदमै खतरामा पुऱ्याउँछ येशु प्रभुको शिक्षामा उर्किएको साह्रै तिन वर्षसँगै बसेको मान्छे कता इन्टेन्सन त्यो थियो भने तपाईँ र मसँग त्यो हुँदैन हुन्छ त्यो त्योबाट मार्नुपर्छ त्यो कुरा पावलले भन्छ हरेक दिन मेरो शरीरले म मा मार्छु क्रुसमा भन्छ शरीरले चाहेको कुरा के आकाङ्क्षाको कुरा इच्छा चाहनाको कुरा अभिलाषाको कुरा पावल पनि मान्छे हो नि त उसँग पनि आउँथ्यो नि उसले म एभ्री डे मार्छु आइकिल एभ्री डे माइसेफ होइन उसले हरेक दिन मेरो आफैले मेरो त्यो चाहना चाहिँ मार्ने कोसिस गर्छ भन्छ हरेक दिन एक दिन मारेर हुँदैन हरेक दिन हामीसँग चाहनाहरू थुप्रो हुन्छ मान्छे हो हामी तर त्यो चाहना चाहिँ बिब्लिकल बाइबल आधारित छ कि छैन बाइबल विपरीत छ भने तपाईँ र मैले त्यसलाई तुरुन्तै मार्नुपर्छ त्यसलाई जीवित राख्नु दिनु हुँदैन त्यसले हामीलाई मृत्युमा जान्छ एकदिन त्यसले हामीलाई क्षति एकदम हानिमा पुर्याउँछ त्योबाट यहाँनिर भन्छ कि मानिसको पुत्र चाहिँ धेरैको मोलको छुटकारा होइन मोलको निम्ति प्राण अर्पण गर्न आएको भनेर उहाँले भन्नुभयो यसु प्रभुबाट हामी सिकौँ प्रिय हो यसु प्रभुबाट हामी सिकौँ उहाँ हाम्रो असल मोडल हाम्रो एक्जाम्पल यसु हुनुहुन्छ उहाँले के गरेर जानुभयो के छोडेर जानुभयो च्यालाहरूको खुट्टा धुने बेला त्यही निस्तर चाटको बेला त्यो एकछिन प्रभु प्रुभोज खानुभन्दा अलिकति पहिला यसुले आफ्ना च्यालाहरूको खुट्टा धुनुहुन्छ बोलमा पानी लगेर भातमा पानी राखेर टावलले पुस्नुहुन्छ पत्रुस एकदमै छिटो बोल्ने प्रभु मेरो खुट्टा तपाईँले हुने छैन भन्छ अनि पत्रुस सिमोन म तिम्रो खुट्टा धुइन भने तिमी र मेरो कुनै पनि सरोकार रहने छैन फेरि पत्रुसेछ त्यसो भए मेरो खुट्टा त पुरै सरी नै नुहाइदिनुहोस् भन्छ तिमी नुहाइसकेकोलाई खुट्टा बाहेक अरू धुनु पर्दैन भन्नुहोस् किनभने यसोले उसलाई पहिले अलरेडी ग्रहण गरिसकेको व्यक्ति होइन अनि खुट्टा बाहेक केही दिनु अनि धोइसक्नु भएपछि टावलले पोसिसक्नु भएपछि मैले के गरेँ तिमीलाई थाहा छ यसोले भयो मैले जे गरेँ तिमीहरू त्यसै गर अरूको खुट्टा धुनु अरूको सेवा गर्न तयारी हौ अरूको सेवा गर्नको लागि तिमीहरू चाहिँ खरा हौ भन्नुभयो त्यहाँनिर मैले तिमीहरूको लागि एउटा एक्जाम्पल नमुना छोड्दैछु भन्नुभयो लास्टमा उहाँले गर्नुभएको काम प्र्याक्टिकली गरेपछि चेलाहरूलाई मण्डलीले उहाँले भन्नुभयो यसरी नै तिमीहरूमा हामी कस्तो छौँ अहिले हामीले कसरी कुन तरिकाले हाम्रो कस्तो हृदयले सेवाका गर्दछौँ हाम्रो उद्देश्य के हो हाम्रो मोटिभ के हो प्रभुलाई थाहा छ हाम्रो मोटिभ हामीले मान्छेको अगाडि लुकाउन सक्छौँ तर परमेश्वरको अगाडि लुकाउन सक्दैन प्रयोग छर्लङ्ग एकदमै एकदमै त्यो ऊ चाहिँ स्क्रिन गरेको जस्तै भित्रको सबै कुरा देखिने जस्तै परमेश्वरको अगाडि देखिन्छ त्यो भएर म फेरि पनि भन्छु तपाईँ र म यसुलाई पछ्याउँ यसुले गर्नुभएको खालको काम गरौँ यसुको खालको विचार हामीमा राखौँ यसुको अनुयायी हो भन्छौ भने यसुले त्यही भएर तिमीहरूले मैले भनेको जस्तो गर्दैनौ भने मलाई प्रभु प्रभु किन भन्छौ भन्नुभयो कि तिमीले प्रभु प्रभु भन्नु पनि त्यो सहँदैन यदि मैले भनेको काम गर्दैनौ भने मैले गरेको जस्तो गर्दैनौ भने तिमीले प्रभु भनेर मुखले मात्रै भनेर हुँदैन भन्नुभयो त्यसकारण तपाईँ र म पोजिसनको लागि पावरको लागि यसोलाई विश्वास गरेको होइन पहिलो नभएर थाहा पाउनुपर्छ तपाईँलाई मैले म अगुवा हुन्छु भनेर म यसोमा आएको होइन सत्य कुरा तपाईँलाई म भन्नुपर्छ म अगुवा हुन्छु भनेर यसोलाई विश्वास गरेको कदापि होइन तर बाइ द ग्रेस उहाँको अनुग्रहले म एउटा अगुवाको ठाउँमा सेवा गर्ने मौका पाएको छु यो उहाँको अनुग्रह हो आई तपाईँ पनि त्यस्तै हो हामी कोही पनि नयाँ विश्वासी विश्वास गर्दा म अगुवा हुन्छु भनेर आएको होइन तर प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र उहाँको सेवाका गर्ने मौका दिनुभयो तर अगुवा भयो भन्दैमा हामी शासकहरू होइनौँ सेवकहरू खुट्टा धुनेहरू हो यसुले खुट्टा धुनु जरुर थिएन यसोले खुट्टा धुनु उहाँ सेवासी पाउनु पनि थिएन उनीहरूबाट आशिष पाउनु पनि थिएन किनभने यसु त परमेश्वर हुनुहुन्थ्यो आशिष दिने स्रोत उहाँसँग छ आशीको सोच नै उहाँ हो मूल नै उहाँ थियो तर पनि उहाँले एक्जाम्पल छोड्नुलाई मण्डलीलाई उदाहरण देखाउनको लागि खुट्टा जानुभयो त्यसकारण हामी हामीले चाहिँ मण्डलीमा प्रभुलाई विश्वास गरेर आएको चाहिँ पहिलो नम्बर त उद्धार र मुक्ति पाउनुको लागि हो एक नम्बरमा हामी पापी थियौँ पापबाट छुटकारा पाउनुलाई हो नरक जाँदै थियौँ नरकबाट फेरि स्वर्गमा जानुलाई हो अन्धकारको शक्तिमा शैतानको बन्धनमा थियौँ त्योबाट छुटकारा पाउनुलाई हो हामी प्रभुको अनुग्रहले अहिले लिडरसिपमा छौँ प्रभुलाई महिमा भएको छ तर यो लिडरसिपलाई हामीले पाएको पोजिसनलाई दुरुपयोग गर्नु हुँदैन हामीले कहिले पनि यसलाई मिसयुज गर्नु हुँदैन प्रभुले जे को का लागि दिनुभयो जे कामको का लागि जुन ठाउँमा राख्नुभयो त्यसलाई हामीले ठिक ठाउँमा प्रभुको महिमाको लागि प्रयोग गर्नुपर्छ त्यति परमेश्वरले चाहेको चाहिँ त्यो हो कोही कोही बेला हाम्रा पोजिसनलाई हामीले दुरुपयोग गर्छौँ ठिक काम गर्दैनौँ ड्यामेज गर्छौँ त्यो ठाउँमा बसेर अर्को कुरो हामीले पोजिसनको लागि तपाईँ चर्च हुँदै हुनुहुन्छ नि तपाईँ गलत हुनुहुन्छ तपाईँलाई प्रभुले कहिले पनि पोजिसनमा न नराख्नु पनि सक्छ परमेश्वरको इच्छा हो नि त अघि नै उहाँले भन्नुभयो मेरो दैनीपट्टि र बायाँपट्टि बस्ने अधिकार चाहिँ मेरा पिताको हातमा छ उहाँले दिने हो भन्नुभयो हामी कोही कोही बेला होल लाइफभरि पनि लिडरसिपमा हुँदैनौँ किनभने त्यो प्रभुको इच्छा छैन नि त तर तपाईँको पाप क्षमा भएको छ तपाईँले उधारा मुक्ति पाउनु भएको छ तपाईँ परमेश्वरकै जन्म हो परमेश्वरकै सन्तान हो स्वर्गको नागरिक छ त्यो कुरोमा हामी काफी त्यो कुरोमा रमाउनुपर्छ तर कोही कोही बेला हामी नचाहेर पनि त्यो ठाउँमा परमेश्वरले पुर्याउनु छ किनभने त्यो हाम्रो कलिङको कारणले हाम्रो बोलाहटको कारणले हो मैले पास्टरको सेवाकै गर्न धेरै इन्कार गर्ने मान्छे हो पहिला मेरो आमा मण्डलीले अनुग्रह अनुग्रहचसले मलाई कर लाउँदा पनि म नमानेको त्यहाँको विश्वासीले भन्दा पनि नमानेको म धेरै समयसम्म पास्टरको अभिषेक लिनु नमानेको मान्छे हो शक्तिशाली काम गरिराखेको थिएँ लिडरसिपकै काम गर्थेँ सबैलाई उत्साह दिन्थेँ प्रचार गर्थेँ मान्छेलाई डोर्याउँथेँ तर म पास्टरको अभिषेक लिनु नचाहेको मान्छे हो मण्डलीको अगोले भन्नुभयो मानिनँ त्यही स्थानीय मण्डलीले मण्डलीको विश्वासीले भने मानिनँ तर अन्तिममा अन्य जातिहरूले विश्वास नगरेको मान्छेले तपाईँ यहाँको पास्टरबाट बस्नुभयो भने हामी पनि ग्रहण गर्छौँ भनेर गाउँको मान्छेले भने त्यहाँको समाजको मान्छेले भनिसकेपछि मैले मेरो लागि बालमको लागि गधा बोले जस्तो भयो मलाई प्रभु मैले अहिलेसम्म तपाईँको आवाज नसुनेको रहेछ मेरो अगुवाले भन्दा पनि मानिनँ होइन विश्वासी त्यहाँको लोकल चर्चको सबै विश्वासीले रिक्वेस्ट गर्न मानिनँ तर अन्य जाति बोलिसकेपछि मैले के सोचेँ भने एकैचोटि मलाई केले एकदमै हिट गऱ्यो भने आज म यहाँको पास्टरको लागि स्वीकार नगर्दाखेरि यी मानिसहरूले ग्रहण गरेन भने भोलि मेरो कारणले उनीहरू प्रभुमा आएनन् भने यसको लेखा, लेखा। ले ले प्रभु ले ले प्रभुले मलाई मसँग लिनुहुन्छ यसको आत्मको लेखा त्यसले गर्दाखेरि म अब चाहिँ अटेर गर्नु हुँदैन भनेर मैले पास्टरको अभिषेक लिएको मान्छे हो त्यसकारण यो प्रभुको अनुग्रह मैले अघि नै भने हामी लिडरसिप हुन्छौँ भनेर आएको होइनौँ प्रभुले पछाएको होइनौँ तर प्रभुले ज जसलाई अनुग्रह गर्नु छ दिनुहुन्छ त्यो ठाउँमा इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीलाई पुरा गर्दै जानुपर्छ अर्कोको ठाउँ हामीले हत्याउँदाखेरि त्यो ठाउँमा हामी फिट हुँदैनौँ फिट हुँदैनौँ त्यो ठाउँ तपाईँको होइन अर्कोको ठाउँ हुत्ता र म त्यहाँ बस्दैछ भने त्यो यहाँ हाम्रो राजु भाइको रा भाइलाई तानेर त्यो कुर्सीमा बस्यो भने म फिट हुँदिनँ किनभने त्यो ठाउँको लागि उहाँको लागि बनेको हुन्छ हामीले त्यसरी बुझ्नुपर्छ तपाईँले पहिलोको निम्ति बार अध्यायमा हेर्नु भने अङ्गको बारेमा त्यहाँ एकदमै राम्रो तरिकाले पालले लेखेको छ अङ्ग प्रत्येक अङ्गको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ आफ्नो आफ्नो काम हुन्छ आफ्नो आफ्नो दायित्व हुन्छ तर त्यो अङ्ग फराक छ तर त्यो सबै अङ्गले एउटा शरीरलाई मद्दत दिने काम गर्छ शरीरलाई नै उनीहरूले चाहिँ शरीरमा जोडेर काम गरेको हुन्छ अनि जब मैले उहाँको ठाउँमा म बसेँ म त्यहाँ फिट हुँदिनँ एक नम्बरमा परमेश्वरले स्वीकार गर्नुहुन्न दोस्रो कुरा त्यो ठाउँ रिक्त आयो मैले उहाँलाई निकालेकोले गर्दा त्यो ठाउँ खाली भयो त्यो खाली ठाउँबाट चाहिँ सैतन सिर्छ त्यो घरमा एउटा इँटा निकालिदिए जस्तो के एउटा ब्लक निकालिदिएपछि त्यो घर त छ तर त्यहाँनिर थाम्ने चिज हुँदैन त्यो सब सबै इँटा आफ्नो ठाउँमा परमेश्वरले राखेको हुन्छ त्यसले गर्दाखेरि आज हामीले यो दुईजना व्यक्ति याकुप र युहन्नको घटनाबाट हामीले सिक्यौँ परमेश्वरकोले राख्नुभएको पोजिसन ठाउँलाई चिन्नु पऱ्यो स्वीकार गर्नु गर्नुपऱ्यो त्यो ठाउँमा इमान्दारीपूर्वक बसेर उहाँले दिनुभएको कामलाई पुरा गर्दै जानु पऱ्यो नत्र भने कोही कोही बेला हामी धेरै मान्छे परीक्षा पनि थियो त्यो एकदमै एकदमै मिराकल्सको कामहरू मान्छेले गरेको देख्छ नि होइन भूतहरू दबाएको चङ्गा ठाउँको ठाउँ गरेको अनि त्यस्तो हुनु खोज्छ त्यो नक्कल पनि गर्नु थाल्छ मान्छेले प्र्याक्टिस गर्छ कि अनि सायदानले मजाले पछाड्छ तेरि मान्छेलाई तिमी को म चिन्छु तिमीलाई म पावरलाई चिन्छु यसोलाई चिन्छु भन्दा होइन त्यो खालको आत्माले अहिले पनि काम गर्छ हामी जे छ त्योभन्दा अर्को कुरा अर्को हुनु खोज्नु हुँदैन प्रियो तपाईँको पोजिसन तपाईँको ठाउँ प्रभुले प्रबुलितोकिदिनुभएको ठाउँ थाहा पाउनुपर्छ था त्यहाँ बस्नुपर्छ हामी सबैजना मैले यो कुरामा म एकदमै सावधानी हुने मान्छे हो हु। त्यसले गर्दा म झट्टै त्यस्तो कुरालाई विश्वास पनि गर्दिनँ त्यस्तो कुरामा हात पनि हाल्दिनँ त्यस्तो कुरामा म एकदमै सावधान अप्नाउने मान्छे हो अहिलेसम्म पछि पनि यस्तो कुरामा म न नचिप्लिउँ भनेर मेरो प्रार्थना छ इसा है त्यो भएर बाइबलले भन्छ तिमीहरू जुनसुकै आत्मालाई पत्यार नगर त्यो आत्मा, आत्मा परमेश्वरबाट गयो कि होइन पहिला त्यसको जाँच गर हामी होसियार हुनुपर्छ सेवाका क्षेत्रमा से तपाईँ र म होसियार भएनौँ भने हामीलाई अल्मलाउने हामीलाई पछाड्ने हामीलाई चाहिँ डिस्टर्ब गर्ने आत्माहरू यहाँ हजारौँ लाखौँ छ यहाँ तमाम छ त्यसले गर्दा हामी त्यो कुरामा चिप्लिन्न हुँदैन त्यसको लागि आफ्नो ठाउँमा बस्नु सिक्नुपर्छ अर्कोको ठाउँमा बस्ने बित्तिकै हामी चिप्लिन्छौँ कोही कोही बेला अर्काको ठाउँ साह्रो मन पराउँछ होइन अगम बक्त हुनु मनपर्छ अनि शिक्षक हुनु मनपर्छ कोही कोही बेला तर बाइबलले एकदम चेतावनी दिन्छ झन् शिक्षा दिने चाहिँ बढी दण्डको योग्य हुन्छ भनेको छ शिक्षकहरू होसियार बस होसियार बोला भनेको छ हाम्रो बोली भनेको गोली हो नि त त्यो निक्लेर गएपछि कहिले रिटर्न आउँदैन त्यो गयो गयो त्यसले क्षति पुऱ्यायो पुरायो त्यसले गर्दा हामी शिक्षकहरू अथवा हामी जे ठाउँमा छौँ जुनसुकै जिम्मेवारीमा छौँ होसियार हुनुपर्ने हुन्छ त्यसकारण मैले यो अरू सबै कुरा मैले राखिनँ यो हामी प्रुभजमा जानेछौँ प्रुभोजको लागि हाम्रो म बोलाउँछु उहाँले हामीसँग भजन गाउँदै हामीलाई मद्दत गर्नु नै छ यो हाम्रो तिन महिनामा बल्ल हामी आज प्रहभोज गर्न पाएका छौँ हामीले पहिलो प्रभुभोज ट्वेन्टी ट्वेन्टी टूमा हामीले जनवरीमा गऱ्यौँ त्यसपछि आज गर्दैछौँ फेब्रुअरी र मार्च हामीले गर्न पाएनौँ पेन्डेमिकको कारणले अनि म प्रभु भोजको लागि यहाँनिर केही विषय राखेको छु प्रभु प्रभुको वचनबाट पहिलो कोरोन्थी एघार दिएको तेइसबाट हामीले पाउँछौँ मैले यो सधैँ परिराखेकोले गर्दा सायद हामीले पढ्नु जरुर छैन होला हामीले आफैले आफैलाई जाँच्ने कुराहरू छ अनि हामीले चाहिँ जाँचेर हामी योग्य साबित गरेर लिनुपर्ने कुराहरू छ अनि प्रभु भोज प्रभु यसुले नयाँ नाममा आइआ आइकन उहाँले राख्नुभएको भोज भएको हुनाले उहाँले एउटा साङ्केतिक रूपमा यो युवन्ना छ अध्याय पै त्रिपन्न चौवन्नमा भोल भन्नुभएको छ हामी यो पढ्नेछौँ येसुले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले मानिसको पुत्रको देहा खाएन र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन उहाँले यहाँनिर साङ्केतिक रूपमा भन्दै हुनुहुन्छ मानिसको पुत्रको देहा खाएनौ र रगत पिएनौ भन्ने भन्ने कुरा छ अनि उहाँले त्यो बेला त्यो अन्तिम भोज हो अनि त्यो बेला उहाँ चाहिँ त्यसपछि उहाँ क्रुसमा जानु छ अनि त्यो भोज चाहिँ सामान्य त्यो रोटी मात्रै खाएको होइन उनीहरूको त्यो बेला चाहिँ डिनरको टाइम हो त्यो लर्ड्स चप्पर भनेर भन्छ प्रभुसँगको त्यो साँझको त्यो खाना थियो उनीहरूको अनि त्यो डिनरको टाइम भएको उनीहरूले प्रशस्त खाए त्यहाँ रोटी बनाउँदै खाएको छ खाएको छ टन्नाइ खाएपछि स्पेसली उहाँले एउटा रोटी उचाल्दै प्रदर्शन गर्दै दिनुभयो यो रोटी यो चाहिँ मेरो शरीरको प्रतिनिधिको रूपमा मेरो शरीरको सम्झनामा तिमीले गर भन्दै उहाँले चाहिँ त्यो रोटी चाहिँ दिनुहुन्छ अनि थुप्रै उनीहरूले त्यो जुस पहिला थुप्रै खाइसकेको छ जग जगमा खाएको हुन्छ अनि अन्तिममा एउटा कचौरा उ उठाउनुहुन्छ अनि प्रदर्शन गर्दै भन्नुहुन्छ यो चाहिँ तिमीहरूको लागि बगाइएको मेरो रगतमा नयाँ करारमा स्थापित गरेको होइन मेरो रगतको सम्झनामा गर भन्नुभयो त्यो बेला पनि उहाँले आफ्नो रगत दिनु भएन त्यो बेला आफ्नो शरीर दिनु भएन हामीले यो साङ्केतिक कुरा बुझ्नुपर्छ तर उहाँले भन्नुभयो तिमीहरूले यो खाएनौ भने पिएनौ भने तिमीहरूमा जीवन हुँदैन विषय चाहिँ त्यो हामीले अहिले यसुको रोटी यसुको शरीर रोटीको रूपमा खाइराखेका छैनौँ उहाँको रगत हामीले दाकरसको रूपमा खाइराखेका छैनौँ साङ्केतिक रूपमा हामी लिन्छौँ तर यस्तो प्रकारको सिद्धान्त भएको चर्चहरू छ कि तपाईँले जबसम्म त्यो येसुको शरीर हो भनेर तपाईँले त्यो रोटीलाई घोषणा गर्नु न तपाईँसम्म खानु दिन्न त्यो येसुको शरीर भन्नुपर्छ तपाईँले जबसम्म तपाईँले फेरि त्यो दाग्रस चाहिँ रगत रगतै हो मेरो लागि बगेको भनेर तपाईँले भन्नु न तपाईँसँग खानु दिँदैन साङ्केतिक रूपमा भन्नुभयो यसु अहिले पिताको दैनिक हातमा हुनुहुन्छ स्वर्गमा उहाँ जीवित हुनुहुन्छ त्यहाँ हुनुहुन्छ अनि उहाँको रगत र उहाँको शरीर हामी खाइराखेको छैन तर साङ्केतिक रूपमा जुन अन्तिम भोजमा थुप्रै खाइसके अन्तिममा उहाँले एउटा रोटी प्रदर्शन गर्दै त्यो रोटी उचाल्दै भन्नुभयो यो चाहिँ मेरो शरीरको निम्ति सम्झना गर भनेर भन्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो त्यसले गर्दा अहिले हामीले यहाँ पाउँछौँ कि चाउन्नमा मेरो देहा खानेर मेरो रगत पिउनेसित अनन्त जीवन छ आमेन र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु अन्त्यको दिनमा येसु प्रभु अब फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ दुलहाको रूपमा हामी मण्डली दुलाईको रूपमा तयारी हुँदैछौँ त्यो बेला उहाँले सबै मानिसलाई जीवित पार्ने कुरा यहाँ घोषणा गर्नुभयो अनि यहाँनिर लुका बाइस अध्ययको लुका बाइस अध्ययको बिस उन्नाइस र बिसले यसरी भन्छ हामी यो पढ्नेछौँ अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूले यसो भन्दै दिनुभयो तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो मेरो सम्झनामा यो गर्ने गर है यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो यो कचौरा तिमीहरूका निम्ति बहाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो नयाँ करार होइन नया त्यसकारण यो करारसँग जोडिएको भोजन भएकोले गर्दाखेरि साह्रै महत्त्वपूर्ण भोजन हुन्छ हेर्दा सामान्य छ तर यसको आत्मिक अर्थ महत्त्वपूर्ण छ हामी अरू भोजमा छुट्दा पनि केही फरक पर्दैन त्यो भोज हामीले होटलमा रेस्टुरेन्टमा गएर पनि खानु सक्छौँ घरमा पकाएर पनि खान सक्छौँ तर यो भोज हामी घरमा खानु सक्दैनौँ होटल रेस्टुरेन्टमा पाउँदैनौँ त्यसले गर्दा यसको अर्थ हामीले बुझ्नु पर्यो सामान्य छ तर यसको अर्थ अति नै महत्त्वपूर्ण छ त्यसकारण प्रभु भोजमा हामी छुट्नु हुँदैन यो प्रभु भोजमा छुट्नु भनेको वञ्चित हुनुभएको चाहिँ आशिषबाट वञ्चित हुनु हो तपाईँलाई थाहा छ कोही मान्छेले गल्ती गर्यो अब सानोतिनो अब मिस्टेक गऱ्यो भने हामीले सबभन्दा उनीहरूलाई के गर्छौँ सस्पेन्डमा राख्दा हामीले के गर्छौँ प्रभु भोजमा सस्पेन्ड गर्छौँ त्यसको अर्थ चाहिँ उसको त्यो आशिषबाट सस्पेन्ड भएको थियो टाइम उसले फेरि प्रभुसँग पुनर्मिलन नगरेसम्म उ चाहिँ प्रभुसँग साँचो पश्चाताप नगरेसम्म नफर्केसम्म त्यो भोजमा ऊ अयोग्य ठरेको हुन्छ त्यो बेला अयोग्य ठरेको हुन्छ अनि प्रभु योग्य हुनुहुन्छ हामी उहाँसँग एउटा टेबलमा खाने व्यक्ति चाहिँ जबसम्म योग्य हुँदैनौँ जबसम्म हामी अयोग्यताबाट योग्यमा आउँदैनौँ तबसम्म योग्य हामीले नलिनुपर्ने कारणले त्यसको लागि हो त्यो भएर प्रभु भोजबाट वञ्चित हुनु एउटा मान्छे उसलाई सस्पेन्ड राखेको होइन तर सधैँ प्रभु भोजमा असफल भनौँ कि एप्सेन्ट हुन्छ त्यो मान्छेले उसको आशिष गुमाउँदैछ आफैले थाहा पाउनु पऱ्यो उसले आफ्नो आशिष गुमाइराखेको छ तपाईँ र मैले गर्व गर्नुपर्ने कुरा चाहिँ प्रभुहरूको प्रभु राजाहरूको राजासँग एउटा टेबलमा सँगै बसेर खानु पाउँदै हुनुहुन्छ सँगै बसेर खानु पाउँदैछौँ हामी yeah. गर्व गर्नुपर्ने कुरा त्यो मान्छेले संसारमा एउटा सेलिब्रेटीसँग होइन डिनर गऱ्यो भने उसले चाहिँ एउटा ब्रेकफास्ट गर्यो भने मान्छेले के भन्छ फोटो हाल्छ सेल्फी या किने होइन फलानासँग त बताछ होइन सँगै बसेर खानु पाएँ हाम्रो प्रभुहरूको प्रभुसँग राजाहरूको राजासँग स्वर्ग र पृथ्वी बनाउने प्रभुसँग एउटा टेबलमा खानु पाउँदा तपाईँ कतिको गर्व गर्नुहुन्छ महत्त्वपूर्ण छ त्यो एउटा टेबलमा सँगै आमेन त्यो योग्य गमी थिएनौप्रिय प्रिय तर प्रभुको अनुग्रहमा हामीले यो पाएको छ मौका त्यस कारण हामी यो भोजमा छुट्नु हुँदैन यो भोज हामीले ह्यालचक्र गरेर व्यवस्था गरेर छोड्दैछौँ भने हामी आशिषले गुमाउँदैछौँ है आशिषले गुमाउँदैछौँ त्यो भएर यहाँ भन्छ उहाँले चाहिँ जब यो खाइसक्नु भएपछि उहाँले कचौरा लिएर प्रदर्शन गर्दै देखाउँदै भन्नुभयो यो चाहिँ यो कचौरा तिम्रोको निम्ति बहाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो त्यस कारण प्रभु भोज साह्रै महत्त्वपूर्ण हुन्छ हामी कति नम्बर भजन पकाउँ भन्दै हुनु थियो बाबुले ए होला पाँच सय तिन सय हो ओके okay. ओके okay, हामी प्रार्थना गर्नेछौँ आउनुहोस् प्राथना करने से प्रभुज को लागी